आज मङ्सिर 4 गते आइतबार साताको पहिलो कारोबार दिन मङ्सिर महिनाको तथा तिहार पछिको पहिलो कारोबार दिन आज 10 दिनपछि खुलेको सेयर बजारमा सामान्य बढोत्तरी भएको छ। अघिल्लो क्लोजिङको हिसाबमा 1.39 अङ्कले बढेर नेप्से इन्डेक्स 1853 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 1 अर्ब 10 करोडको हाराहारीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेछ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, ओभरअल टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। केवल स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज नेप्सेमा एउटा सानो बुलिस क्यान्डल बनेको छ। माथि गएको बजार, माथिबाट भने पुनः प्राइस रिजेक्सन भएर नेप्से केही तल नै क्लोज भएको छ। ओभरअलमा 1 point समथिङ 3-4% चाहिँ मार्केट बढेर बन्द भएको छ। कारोबार रकम हिजो अस्तिको भन्दा केही बढी छ, 1 अर्ब 10 करोड भन्दा केही कमको छ। तिहार पछिको पहिलो कारोबार दिन 1 अर्बको कारोबारलाई एकदम सन्तोषजनक नै मान्न पर्ने हुन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भयो लगतै सुरुवाती चरणमा ठुलो पोइन्टले बढेको थियो, करिब 20 पोइन्टले बजार बढिसकेपछि भने मार्केटमा पुनः सेलरहरू नै हाबी भएको देख्न सकिन्छ। केही तलैसी फेरि माथि जाने प्रयास गरे पनि अगाडिको हाईलाई पार गर्न नसकेर मार्केट एकोरो घट्दै अगाडिको लोलाई पनि ब्रेक गर्दै तल झरेको देख्न सकिन्छ। लगभग मार्केट 20 पोइन्टले बढेको बजार केही पोइन्ट तल पनि आएको थियो, तर क्लोजिङ हुने बेलामा भने केही पोइन्ट्स बढेर बन्द भएको छ। ओभरअल 5 मिनट्स टाइम फ्रेममा मार्केट साइडवेज नै देखिएको छ र यो बिचमा हामीले ट्रेन्ड हेर्ने हो भने चाहिँ माथिल्लो रेन्जमा गएर मार्केट साइडवेज बसेको छ, तर जुन हिसाबले एउटा लोएस्ट पोइन्टबाट चाहिँ मार्केट मुभ भएको छ, स्टिल अहिलेसम्म पनि मार्केट चाहिँ अप ट्रेन्डको च्यानल नै देखिएको छ। मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ कि मार्केट मोमेन्टम केही लुज गरे पनि च्यानल भने ब्रेक भएको छैन, अप ट्रेन्डकै च्यानल छ भन्ने कुरा थियो। मार्केट 1843 भन्दा माथि रहन्जेलसम्म चाहिँ स्टिल 5 मिनटमा पनि मार्केट चाहिँ अप ट्रेन्ड नै रहनेछ बुझ्न सकिन्छ। तर माथिल्लो रेन्जमा गएर यसरी मार्केट साइडवेज बस्नुलाई चाहिँ त्यति सन्तोषजनक पनि लिन मिल्दैन र मार्केट चाहिँ यो लेभलबाट चाहिँ पुनः यहाँ डिस्ट्रिब्युसन भएर फेरि तलतिर जान खोजेको हो कि जस्तो चाहिँ हामीले अनुमान लगाउन सक्छौँ। अहिलेको लागि मार्केट ट्रेन्ड चाहिँ साइडवेज छ र ओभरअलमा चाहिँ माथितिरको च्यानल चाहिँ ब्रेक नभइसक्यो। लोएस्ट पोइन्टबाट चाहिँ मार्केट स्टिल माथितिरकै च्यानल क्रिएट गरिरहेको बुझ्न सकिन्छ। 15 मिनट्स टाइम फ्रेममा मार्केट चाहिँ बियरिश ट्रेन्डमा छ। अगाडिको लोको दाँजोमा यतापट्टि लोवर लो नै फर्मेसन गरेको हुनाले माथितिर गएको मुभ पुलब्याक मुभ हो भन्ने कुरा अगाडिदेखि नै हामीले हेरिरहेका छौँ। पुलब्याक कम्प्लिट भएको जस्तो छ कि छैन भन्ने सन्दर्भमा चाहिँ मार्केट चान्सेस चाहिँ अब आज चाहिँ मार्केटले अप्टिमम लेभलसम्म पुगेको छ। कुन हिसाबले हामी हेर्छौँ भने मार्केट यो माथिदेखिबाट यो एउटा चाहिँ मार्केटले यहाँनिर आएर एउटा च्यानल चाहिँ यहाँनिर ब्रेक गरेको थियो। यसरी चाहिँ मार्केट यसरी आएको देख्न सकिन्छ। यो हिसाबले चाहिँ यसरी माथि टपबाट चाहिँ मार्केटको एउटा च्यानल हेर्ने हो भने चाहिँ मार्केटले यो लोअर हाई जुन यहाँनिर बनेको थियो यसको दाँजोमा चाहिँ यहाँनिर अर्को लोअर हाई क्रिएट गरेर अब यो लोको दाँजोमा लोअर लो चाहिँ यसरी तलतिर चाहिँ क्रिएट गर्न जान्छ कि भनेर हामीले हेर्न सकिन्छ। तर ओभरअल मार्केटको प्याटर्न चाहिँ मार्केटको मुभमेन्ट चाहिँ यहाँदेखिबाट यसरी गएर यसरी यहाँदेखिबाट यो तल आएर यसरी चाहिँ मार्केट माथितिर गएको हुनाले मार्केट चाहिँ माथितिरसम्म जान सक्ने पोसिबिलिटी चाहिँ अझै पनि हुनसक्छ। जस्तै माथितिरको सप्लाई जोनसम्म चाहिँ मार्केट जान सक्ने पोसिबिलिटी भएको हुनाले माथितिर यो जुन यतातिर सप्लाई जोन रहेको छ यो सप्लाई जोनसम्म मार्केट फेरि पुग्न सक्ने पोसिबिलिटी रहेको हुनाले चाहिँ यहीँबाट मार्केट फेरि माथितिर लाग्छ भने पनि मार्केट चाहिँ माथि 1900 देखिबाट 1915 को लेभलबाट चाहिँ फेरि पनि तल झरेर यसरी लो क्रिएट गर्न चाहिँ तलतिर जान सक्छ भनेर हामीले हेर्न सक्छौँ। अहिलेको लागि मार्केट चाहिँ कस्तो रूप हिसाबमा देखिएको छ भन्ने सन्दर्भमा चाहिँ मार्केटले माथि जाने क्रममा यो एउटा चाहिँ हाई कन्फर्म गरेको छ र मार्केट चाहिँ केही तलतिर आइरहेको देख्न सकिन्छ।
इन्टरनली लोएस्ट पोइन्ट क्रिएट गरिसकेको च्यानल अझै पनि माथितिरको लागि रहेको देखिन्छ। जबसम्म उसले ब्रेक गर्दैन केही माथितिर जाने कुरा नकार्न मिल्दैन। तर हामीले चाहिँ माथि तलबाट केही माथितिर गइसकेपछि चाहिँ माथितिर केही मार्केट चाहिँ साइड बसेको हुनाले मार्केट चाहिँ केही तलतिर जान सक्ने हामी एनालाइसिस गर्न सक्छौँ। आवरली टाइम फ्रेममा पनि मार्केट केही समयदेखि चाहिँ साइड नै बसिरहेको छ। हामी हेर्न सक्छौँ एउटा लो लगाएर चाहिँ मार्केट केही माथि जाने क्रममा माथिल्लो लेभलमा नै केही साइड चाहिँ बसिरहेको छ, माथि जान सकेको छैन। अगाडिदेखि नै सेयर गरेको कुरा यदि माथितिर लाग्छ भने नि मार्केटको लागि चाहिँ इमिडिएटली मार्केटको लागि यो सप्लाई जुन चाहिँ नजिकै रहेको छ 1900 लगभग 1890 देखि 1916 यो लेभलबाट चाहिँ मार्केट पुनः यसरी फेरि पनि यो लोको जान्छ अर्को लोवर लो फर्मेसन गर्न तलतिर जान सक्छ भनेर हामीले हेर्न सक्छौँ। यदि जब मार्केट माथितिर जान्छ भन्ने एनालाइसिस चाहिँ हामी कहिले गर्छौँ भन्दाखेरि मार्केटले अब यहाँबाट माथि जाने क्रममा माने यो लोलाई ब्रेक गर्दैन र यहाँ माथि जाने क्रममा यदि 1916 लाई पार गरेर यदि माथितिर लाग्छ भने चाहिँ त्यस पश्चात चाहिँ मार्केटमा हामीले इन्ट्री लिन सक्छौँ र मार्केट यसरी माथितिर जान्छ भनेर एनालाइसिस गर्न सक्छौँ। जबसम्म यो अगाडिको हाई 1915 नै पार हुँदैन तबसम्म चाहिँ मार्केट एनालाइसिस हाम्रो कस्तो रहन्छ भन्दाखेरि नर्मल एनालाइसिस मार्केट चाहिँ यो हाईको दाँजोमा लोअर हाई नै क्रिएट गरेर यसरी पुनः लोअर लो बनाउन तलतिर जान सक्छ भन्ने हिसाबले हामीले हेर्न सक्छौँ। अहिलेको अवस्था हेर्दा ओभरअल साइडेज छ र यसरी तलबाट माथि जाने क्रम केही साइडेज बसेको हुनाले चाहिँ मार्केट फेरि केही तलतिर जान्छ कि भनेर हेर्न सकिन्छ। डेली टाइम फ्रेममा यदि हामीले नेप्सेलाई डेली टाइम फ्रेममा हेर्छौँ भने के कस्तो प्याटर्न रहेको छ भन्दा आज एउटा चाहिँ कस्तो टाइपको क्यान्डल बन्यो भन्दा मार्केट माथितिर गयो सुरुमा तर माथिबाट चाहिँ प्राइस रिजेक्सन भएर क्यान्डल चाहिँ तल क्लोज गरेको छ। यो हिसाबले चाहिँ मार्केट तलतिर जान सक्ने एनालाइसिस पहिलो रूपमा हामीले हेर्न सक्छौँ। फेरि तल आउने क्रममा अगाडिको क्यान्डलभन्दा तलतिर चाहिँ क्लोज गरेन केही तलबाट नै माथि प्राइस माथि गएको हुनाले मार्केट सुरुवाती चरणमा केही माथि जाने प्रयास गरे पनि अल्टिमेटली मार्केट चाहिँ तलतिर जान सक्छ भनेर हामीले हेर्न सक्छौँ। र यो लेभलबाट जुन एउटा मुभ गइरहेको छ यो एउटा पुलब्याक मुभ गइरहेको भनेर बुझ्नु पर्यो। जुन अगाडि यो लेभलमा जुन एउटा पुलब्याक मुभ जाने गर्छ हामीले अगाडि जस्तै यहाँनिर जुन पुलब्याक गयो यो लेभलमा जुन पुलब्याक गयो यहाँनिर अलिक ठुलो पुलब्याक गयो यो जुन पुलब्याक गयो यो पनि त्यही टाइपको पुलब्याक भएको हुनाले मार्केट केही पुलब्याक दिएर अल्टिमेटली यसरी तलतिर जान सक्ने पोसिबिलिटी चाहिँ बढी छ भन्ने हिसाबले हामीले एनालाइसिस गर्न सक्छौँ। आजको क्यान्डलले चाहिँ मार्केट आगामी दिनमा केही तलतिर जान सक्छ भन्ने हिसाबले चाहिँ हामीले एनालाइसिस गर्न सक्छौँ। मार्केट केही तलतिर जान सक्ने पोसिबिलिटी चाहिँ देखिन्छ। अब द स्मार्ट मनी कन्सेप्ट फेरि एडभान्स लेभलको टेक्निकल एनालाइसिस कोर्स छिट्टै नै सञ्चालन हुँदैछ। 1-2 दिनमा अब नयाँ क्लासेसहरू सञ्चालन हुन गइरहेको हुँदा यदि हजुरहरू कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ एज अ एडभाइजरको रूपमा मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867 यो नम्बरमा हजुरले कल मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब कन्क्लुजनतर्फ जाउँ। 5 मिनट्स टाइम फ्रेममा मार्केट साइडवेज देखिएको छ र मार्केट चाहिँ केही तलतिर जान सक्ने प्याटर्न चाहिँ हामी बढी एनालाइसिस गर्न सक्छौँ, बढी बायस हुन सक्छौँ। त्यसरी 15 मिनट्स टाइम फ्रेममा पनि मार्केट लोएस्ट पोइन्टबाट केही माथितिर गएर चाहिँ अगाडिको हाईलाई पार नगरिकन माथिल्लो रेन्जमा नै साइडवेज बसेको हुनाले चाहिँ मार्केट यहीँबाट तलतिर पुनः डाउन ट्रेन्ड कन्टिन्यू गर्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। त्यसैगरी आवरली टाइम फ्रेममा मार्केटको यो एउटा लो कन्फर्म भएको छ। अगाडिको लोको दाँजोमा यता लोअर लो बनाएको हुनाले मार्केटले लोअर हाई नै क्रिएट गरेर फेरि तलतिर जान्छ कि भन्ने खालको देखिएको छ। ओभरअल प्याटर्न साइडवेज नै देखिएको छ। त्यसैगरी डेली टाइम फ्रेममा आज एउटा सानो बुलिस क्यान्डल बने पनि आजको क्यान्डल माथिबाट प्राइस रिजेक्सन भएको हुनाले चाहिँ आगामी दिनमा बजार चाहिँ केही तलतिर जान सक्ने पोसिबिलिटी चाहिँ बढिरहेको कुरा हामी बुझ्न सक्छौँ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ उपयोगी भइरहेको छ भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याएको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त धन्यवाद नमस्ते।